भिडियो सुरु भइसकेको अवस्था छ र बिस्तारै हामी झर्दैछौँ। झर्नलाई निकै अप्ठ्यारो भएको छ र सोमजीले यहाँबाट यो स्थानबाट गाई गोठालो गर्दै गर्नुभएको र यहाँ कहिलेकाहीँ बाघले पनि बाख्रा खाएको उहाँले आफ्नो घटनालाई स्मरण गर्नुभयो र हामी यस स्थानमा फोटो सेसन गरेर पुनः फर्कदैछौँ। दर्शकहरू यस्तो बाटो छ यहाँ। पुनः हामी लामटाङ राष्ट्रिय निकुञ्जमा प्रवेश गर्दैछौँ। म बिस्तारै हिँड्दैछु, म अनुपम यहाँ अगाडि बढ्दैछु। दर्शकहरू प्राप्त जानकारी अनुसार यहाँ सर्पको डर पनि हुन्छ भन्ने कुरा हामीलाई हाम्रो गाइड मित्रले जानकारी गराइसक्नु भएको छ, हाम्रो मित्रले। र त्यसै अनुसार नै हामी हिँड्दैछौँ र वरिपरि कुनै सर्पको छ कि भनेर पनि हामीले केयरफुल गर्नुपर्ने अवस्था रहिआएको छ। हाम्रो प्रमुख गाइड सोमबहादुर स्याङथाङ अगाडि हुनुहुन्छ, दिपक बिचमा हुनुहुन्छ र त्यस्तै गरी म भोलिन्टियर झन् पछाडि छु। दर्शकहरू यो धेरै भास्ट ठाउँ हो यो, किनभने यहाँबाट हिँड्नलाई अति नै कठिन छ। त्यो कठिनका बावजुद पनि हामी अगाडि बढ्दैछौँ। सोमले हामीले केही नयाँ जानकारी गराउनुहुन्छ कि भन्ने हामीलाई आशा हो, तर उहाँ अगाडि बढ्नुभएको अवस्था हो। पक्कै हामीले के विश्वास छ भन्दा उहाँले केही नयाँ कुरा जानकारी गराउनुको लागि तत्पर हुनुहुन्छ। उहाँले के जानकारी नयाँ पाउनुभयो भने उहाँले जानकारी गराउनुहुन्छ। दर्शकवृन्द, यो धार्मिक स्थलको लागि भनेर प्रयोग गरिने पाती भन्छ यसलाई। र यहाँ पाइप पनि छ जुन सोमबहादुर स्याङथाङको घरसम्म पुग्ने पाइप हो, पानी सप्लाई हो यो। र अहिले हामी थोरै अगाडि बढ्दैछौँ र सोमबहादुर स्याङथाङ र दिपकजी यहाँ हुनुहुन्छ र यहाँ फोटो हान्नुपर्ने अवस्था देखियो। यसरी होइन तलबाट हान्नुपर्ने त्यो पुरा देख्ने होइन, तर पनि मैले पनि अब आफ्नो हिन्दू धर्मअनुसार गरेको छु। दिपकले आफ्नो जीवन, आफ्नो लाइफ भनौँ, आफ्नो लभलाई, मायालाई सफल बनाउनको लागि भनेर उनले यत्रो पनि गरेका छन्, जुन एउटा धार्मिक विश्वास पनि छ। र उनले भन्दैछन् यो गऱ्यो भने जीवन भनौँ प्रेम सफल हुन्छ भन्ने कुरा जानकारी गराएका छन्। धन्यवाद दिपक। सोमले के भन्दै खोज्दैछन्? सोमजी तपाईँले गर्न सक्नुभयो? मैले पनि उहाँको भनेअनुसार लाएर मैले नै यसरी गरेको हेर्नुहोस् दाजु किनेर। दर्शक एकपल्ट हेर्नुहोस् त, उनको पनि जीवन सफल रहोस् हाम्रो कामना हो। हाम्रो यस टेलिभिजनको तर्फबाट दिपक र सोमलाई शुभकामना छ। उनीहरूको जीवन र उहाँहरूको जुन लभ छ त्यो पनि सफल रहोस्। हामी अगाडि बढ्दैछौँ। यो अगाडि पात हटाउनुहोस् त, पात हटाउनुहोस् न, तपाईँ पात हटाउनुहोस् त, त्यो पात हटाउनुहोस् न। भिडियो हुँदैछ कि यहाँ? आहा, दिपकले भर्खरै एक्सक्लुसिभ एउटा भिडियो हामी प्राप्त गरिसकेका छौँ, उनले गरिसकेका छन्। त्यसो गरेर अहिले हामी स्टप गर्छौँ, यहीँ अन्त्य गर्छौँ। अन्त्य त होइन यो, तर यो विज्ञापन विश्राम चाहिँ हो। दर्शकहरू, हामी पालुङको डाँडा गाउँबाट मनोकामना मन्दिरको यात्रा तय गरेपछि करिब 2 घन्टाको यात्रापछि हामीले मनोकामना मन्दिर आइपुगिसकेको अवस्था छ। किनभने यो विगत 100औँ वर्ष अगाडिदेखि यो मन्दिर निर्माण भएको हो र यो बाटो हुँदै हामी अगाडि बढेका थियौँ र हामी थोरै अगाडि बढ्दैछौँ र यो मन्दिर हो मनोकामना माईको। हामी आइपुगिसकेको अवस्था हो। हाम्रो 5 जनाको टोली यहाँ आइपुगिसकेको छ र यहाँ सोमबहादुर स्याङथाङले केही वर मागेका हुन् कि भन्ने मलाई लाग्छ। सोम, मलाई एकदम टोयलेट गर्न पाउनु मिल्दैन? कहाँ यता गर्न मिल्छ? यता गर्न मिल्छ? लङ हो, पानी नभए प्राप्ति बुझ्छ। यी हुन् दर्शक दिनहरू हाम्रो मकवानपुरका एउटा प्रसिद्ध देवी
जहाँ मनोकामना मागले पनि चिनिन्छन्। पूर्वतिर मनोकामना भनिन्छन्। वा एकजना मान्छेले भगवानै फुल लिएर आएको फुल हेर्नुहोस्। दर्शकहरू दिपकले अहिले फुल चढाउनको लागि भनेर ल्याइसकेको अवस्था छ र यहाँ यो ठाउँमा दिपकले बडो सङ्घर्ष गरेर 2टा फुल यिनले प्राप्त गरिसकेका छन्। यो बेमौसमी फुल यिनले प्राप्त गर्नु भनेको एउटा चुनौतीको विषय पनि थियो र चुनौतीको बावजुद पनि अब ध्यान योगको लागि भनेर पनि त्यहाँ बसिसकेको अवस्था छ र अब हाम्रो उच्च स्तरीय टुर यहाँ आइसकेको छ र सोमबहादुर स्याङ्ताले केही भन्न खोज्दै थिए। सोमबहादुरजी थोरै यता आइदिनुहोस् न, यहाँ ओते ल भनिदिनुहोस्। तपाईँले हेर्नुहोस् यो ढुङ्गाको मूर्ति त्यहाँ चाहिँ अलिक अनौठो किसिमको ढुङ्गा छ। तपाईँले फिलिङ गर्न सक्नुहुनेछ। यहाँ चाहिँ के मूर्तिहरू कोरिरहनु भएको छ। मगन मनोकामना माताको हेर्नुहोस् यहाँ मूर्ति कोरेको पनि राखेको छन्। फलाङ गइरहेछन् उहाँ तपाईँको हेर्नुहोस् फलाङ पनि राखेर रहेछन्। धेरै उ रहेछन् हेर्नुहोस्। खास यो मनोकामना मन्दिर के को लागि प्रसिद्ध छ सोम? यो के को लागि भन्दा नि वैशाख एकातिर ठुलो मेला लाग्ने गर्छ भक्तजी होइन। बुद्ध भगवान फोटो पनि रहेछ हेर्नुहोस्। अनि मूर्ति यो मनोकामना चाहिँ तपाईँको उसको लागि चाहिँ प्रसिद्ध छन् तपाईँको। And this is especially for my honey. Honey, I miss you. This is for you. अनि दिपक के भन्नु मन लागिरहेको छ यो सम्बन्ध? हामी जाने विगत धेरै वर्षदेखि यो स्थानमा नआएको भनौँ, यो जिल्लामै नआएको र अहिले आएको र आउँदा पनि यत्रो जाने उकालो चढेर भगवानको यो दर्शन गर्न पाउँदाखेरिको खुसीको क्षण कस्तो लागिरहेको छ भनिदिनुहोस् त। तपाईँको गर्लफ्रेन्डलाई भनिदिनुहोस् त, तपाईँको गर्लफ्रेन्डसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ। Hello, my dear girlfriend. I am here about. You can say now. Oh, honey. I'm here. I'm very tired. I'm now really tired because I How came long all did the you- way down from, what do you call the name is? Palun. I forget Palun, and especially for you, because I love you so much, honey. केटाहरू बाहिरिसके अहिले, केटाहरू बाहिरिसके र के गर्दैछ नि स्याङदाम? यो पनि कति सफा थियो अरे। होस् पहिला Well, के लाग्यो? रोल मोबाइल नम्बर लेख्नुपर्ने छ केटा यहाँ त। रङ लाग्दैन त्यसमा चाहिँ दर्शकहरू यहाँ मान्यता के छ भने यो मनोकामना मन्दिरमा आफ्नो र प्रेमिकाको नाम लेख्यो भने त्यो प्रेम सक्सेस अथवा भनौँ सफल हुन्छ भन्ने कामना पनि गरिन्छ। र यिनले सोमबहादुर स्याङ्ताले के लेख्दैछन् एकपटक नजिक गएर हेर त। अवश्य पनि यिनले आफ्नो पहिला गर्लफ्रेन्डको नाम लेख्दैछन् र यिनले आफ्नो नाम पनि लेख्दैछन् जुन नामले यिनको भविष्यको पनि कोर्नेछ। यिनले थोरै केही व्याख्या गर्ने जस्तो कुरा पनि देखिएको छ। र सोम, यो जुन यो माथि के झन्डा के हो यो भनिदिनुहोस् न, यो खास के को लागि राखिएको यो भनिदिनुहोस् न। अहिले मिस्टर सोमबहादुर स्याङ्दानले के लेख्दैछन्, हामी यिनसँग केही एकछिनपछि पुनः यो लेख्नुको उद्देश्य र तात्पर्यको बारेमा फेरि जानकारी लिन्छौँ। दर्शकहरू, यो मनोकामना माईको मन्दिर हो दर्शकहरू र यहाँबाट प्रवेश गरिन्छ प्रत्येक वर्षको वैशाख 1 गतेका दिन यस स्थानमा मेला लाग्ने गर्दछ दर्शकहरू। यस ठाउँ समुद्र सतहबाट करिब 2400 मिटर माथि रहेको पनि हामीले जानकारी गराएका छौँ हाम्रो ट्रेकिङ गाइड सोमबहादुर स्याङ्तानले। सोमजी, हामीलाई त्यसको बारेमा थप जानकारी गराउनुहोस् एकछिनपछि। खासै यो लेख्नुको कारण के हो? तपाईँले लेख्दै हुनुहुन्छ तिमी माताको शरणमा एकपटक आऊ अवश्य भनेर यिनले लेख्दैछन्। यिनले फेरि टु बी कन्टिन्युड गर्दैछन्। यसको अर्थ के हो त भनेर हामीले जान्ने प्रयास पनि गर्न गइरहेका छौँ दर्शकहरू। निश्चय पनि दर्शकहरू एकदमै टाइट भएको जुन अवस्थामा रेस्टको आवश्यकता महसुस भइरहेको छ र पालुङ पुग्नको लागि अझै 2 घन्टाको बाटो हिँड्नुपर्ने छ हामीलाई।
किनभने यो ओएमजी मैले फेसबुक चलाउनु पाउने भए टावर फुल प्लस फेसबुकको टावर पनि छ है दर्शकहरू अहिले भर्खरै मात्र प्राप्त जानकारी अनुसार हामीले यहाँ टावर आएको र 4 टावर खडा भएको जानकारी पनि पाएका छौँ र फेसबुक पनि चलाउन पाउने हो कि भन्ने कुरा पनि आइरहेको छ र यो के हो त यो साँच्चै नै हो त दिपक साँच्चै आएको हो तर काम गर्छ या गर्दैन त्यो चाहिँ थाहा भएन मलाई ओके दिपकले भन्दैछन् अब यिनले ट्राई गर्दैछन् रे यिनले फेसबुक चलाउनको लागि हाम्रो टावरले साथ दिन्छ कि दिँदैन हेरौँ अवश्य नै टावरले जब साथ दिन्छ टावरले साथ दिएपछि फेरि पनि यिनले फेसबुक चलाउँदैछन् दर्शकहरू हामी थोरै तातिर लागौँ सोम के लेखेको एकपटक पढेर सुनाइदिन सक्नुहुन्छ हामीलाई तिमी माताको शरणमा एकपटक आऊ तिमी माताको शरणमा एकपटक आऊ अवश्य तिमीलाई शान्ति प्राप्त हुनेछ अवश्य तिमीलाई शान्ति प्राप्त हुनेछ मैले अरू मान्छेहरूलाई चाहिँ इन्भाइट गर्नको लागि चाहिँ लेखेको काशी लेख्नुको कुनै तात्पर्य छ र सोमबहादुर माया भावना सद्भावना बढ्छ माताप्रति दर्शकहरू उनले भगवान्प्रतिको जुन श्रद्धा छ त्यो श्रद्धालाई कायम राख्दै थप यहाँ श्रद्धालु भक्तजनहरू यहाँ आउन् भन्नुको उद्देश्यले यिनले यो लेखेका छन् भन्ने कुरा पनि यहाँ यिनले जानकारी गराएका छन् दर्शकहरू हामीले यहाँबाट नि हेरौँ त भगवान् माईको फोटो र देख्न सक्छौँ भित्र यिनले लेख्दैछन् यस प्लस के यसको अर्थ हुन्छ सोमबहादुर स्याङथाङ प्लस कुमारी कमला ए प्लस डी लेट्स मी राइट हियर बेटा नामै पुगेन लेट्स मी राइट यु प्लस ए दर्शकहरू यो पनि लेखिएको छ भर्खरै मात्रै मैले पनि आफ्नो प्रेमिकाको नाम कोरिसकेको छु प्रेमिकाको नाम र मेरो नाम पनि यहाँ कोरिसकेको अवस्था हो पक्कै पनि प्रेम सफल हुन्छ भन्ने मलाई लागिरहेको छ थोरै यता र हामी थोरै मर्दैछौँ ट्रेकिङ गाइड सम्बन्ध चाहिँ त्यही भन्दैछौँ र के हो त यस ठाउँको बारेमा थप जानकारी हामीलाई तपाईँलाई केही ओइ एकछिन बस्ने होइन टावर त आएको तर कामै नगर्ने टावर यो दुईटी टावर आयो है दुईवटा छ मेरोमा चाहिँ आएको छैन